हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस थर्ड इयरको अकाउन्ट्स अन्तर्गत च्याप्टर 1 का केही रिमेनिङ पोर्सनहरू हामी यहाँ कभर गर्न जाँदैछौँ। हामीले यस अघिका भिडियोमा व्यवसायको अर्थ र यसका प्रकारहरू पढेका थियौँ र यसको प्रकार मध्येमा पनि एकलौटी व्यवसाय संस्थाको फाइदा र बेफाइदा र साझेदारी स्वामित्व सङ्गठनको फाइदा र बेफाइदा र साथै संयुक्त पुँजी कम्पनीको डेफिनेसनहरू हामीले हेरिसकेका छौँ र आज हामीले यस भिडियोमा पढ्ने भनेको फाइनेन्सियल अकाउन्टिङको बारेमा। अर्थात् यसलाई के भन्छ त, वित्तीय लेखाविधि। वित्तीय लेखाविधि भनेको के हो कुराहरू चाहिँ हामी यहाँ हेर्छौँ। यदि हामीले फाइनेन्सियल अकाउन्टिङको बारेमा अर्थात् वित्तीय लेखाविधिको बारेमा सानो जेनरल कन्सेप्ट नै छैन भनेदेखि पनि हामीले केही पनि बुझ्दैनौँ है। त्यसै कारणले गर्दाखेरि फर्स्टमा हामी यसरी फाइनेन्सियल अकाउन्टिङको डेफिनेसन र यसको विशेषताहरू, किन आवश्यक पर्दछ त यो फाइनेन्सियल अकाउन्टिङ गर्नुपर्ने जस्ता कुराहरूलाई कभर गर्छौँ है त। यसमा हाम्रो छ हाम्रो आजको टपिक वित्तीय लेखाविधि। के हो यो फाइनेन्सियल अकाउन्टिङ। अब यसको कन्सेप्ट के हो त, वित्तीय लेखाविधिको अवधारणामा के छ त, समाजलाई विभिन्न प्रकारका सङ्गठनहरूको आवश्यक पर्दछ है। अब यो सङ्गठनहरूको चाहिँ के हुन्छ त, विशिष्ट चाहिँ उद्देश्यहरू चाहिँ प्राप्त गर्नको लागि चाहिँ स्थापना गरेको हुन्छ। विशेष गरी चाहिँ यो प्रत्येक सङ्गठनहरूको उद्देश्य भनेको मेन हुने भनेको के हो त, नाफा कमाउनु नै हुने गर्दछ। तर के हुन सकिन्छ, कुनै कुनै अर्गनाइजेसनहरूको उद्देश्यहरू सहयोग गर्नु होइन, नेपाली जनताहरूलाईदेखि लिएर जेनरल पब्लिकहरूलाई सहयोग गर्ने, सुविधाहरू प्रदान गर्ने उद्देश्यले चाहिँ खोलिएका हुन्छन्। तर धेरै मात्रामा यसरी सङ्गठनहरू खोल्नुको उद्देश्य के हो त, नाफा कमाउनु नै हो। र यसरी फाइनेन्सियल एकाउन्टिङ गर्नुपर्ने हुन्छ नि त प्रत्येक सङ्गठनहरूको। जस्तै कति कारोबार भयो, के हुँदैछ बिजनेसको एक्ज्याक्टली पोजिसन, प्रफिट एन्ड लस कति भयो र यसको एक्ज्याक्टली पोजिसन, एसेट र लाइबिलिटिजहरूको कति पोजिसन रहेको छ, लाइबिलिटिजभन्दा बढी एसेट छ कि, र हाम्रो एसेट पनि यति कम छ कि होइन, लाइबिलिटिज चाहिँ हामीले बियर नै गर्दैनौँ हो। त्यस्तो कुराहरू हेर्नको लागि पनि हामीले अकाउन्टिङ चाहिँ राम्रोसँग गर्नुपर्ने हुन्छ। र वित्तीय लेखा भनेको चाहिँ कस्तो भन्दा चाहिँ कम्पनीका सेयर धारकहरू, लेनदेनकर्ताहरू, वित्तीय विश्लेषकहरू र सरकारी एजेन्सीहरूको व्यवस्थापन सहित विभिन्न प्रकार प्रयोगकर्ताहरूका लागि आर्थिक जानकारी पहिचान गर्ने, मापन गर्ने र सञ्चालन गर्ने प्रक्रिया हो। के हो त यो लेखाविधिमा। यसरी फाइनेन्सियल अकाउन्टिङ अर्थात् सबै रेकर्डिङहरू चाहिँ हुन्छ नि, अकाउन्टिङहरू चाहिँ रेकर्डिङ राम्रोसँग गरिसकेपछि ती रेकर्डिङहरू हुन्छ नि हो, ती रेकर्डिङहरूको आधारमा अब फाइनेन्सियल स्टेटमेन्टहरू बनाइन्छ। यो फाइनेन्सियल स्टेटमेन्टहरूमा हाम्रो बन्ने भनेको जेनरली बन्ने कुराहरू चाहिँ के हो त, एउटा भनेको ट्रेडिङ अकाउन्ट, प्रफिट एन्ड लस एकाउन्ट, प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट, अनि के हुन सकिन्छ अर्को भनेको यसमा क्यास फ्लो स्टेटमेन्ट, चेन्ज इन इक्विटी, ब्यालेन्स सिट, नोट्स टु एकाउन्ट्स जस्ता हाम्रो यो पुरै फाइनेन्सियल स्टेटमेन्ट अन्तर्गत नै पर्दछ हो। यसरी चाहिँ हामीले अभाइलेबल रेकर्ड्स र राखिएको रेकर्ड्स अनुसार नै बनाउने गर्दछ। र यो सबै यस फाइनेन्सियल स्टेटमेन्टहरू र फाइनेन्सियल एकाउन्टिङ राम्रोसँग राख्नुको उद्देश्य भनेको के हो भन्दा चाहिँ यो एक्ज्याक्टली यो व्यवसाय अथवा सङ्गठनमा चाहिँ के भइरहेछ त, नाफा भइरहेछ कि घाटा भइरहेछ कि कस्ता कुराहरू भइरहेछ, त्यसलाई चाहिँ सबै इन्फर्मेसन दिने काम हाम्रो वित्तीय लेखाविधि अर्थात् फाइनेन्सियल अकाउन्टिङले चाहिँ गर्ने गर्दछ। र अब हामीले पहिल्यैदेखिबाट पढिरहेको कुरा हो नि, अकाउन्टिङ भन्ने के हो त, जस्तै अकाउन्टिङ भन्ने एउटा आर्ट हो जुन चाहिँ के हुन्छ त, जसमा चाहिँ आइडेन्टिफाइङ, मेजरिङ, रेकर्डिङ एन्ड कम्युनिकेटिङ द फाइनेन्सियल इन्फर्मेसन हुने गर्दछ। जसमा चाहिँ अब विभिन्न प्रकारका ट्रान्जेक्सन एन्ड इभेन्ट्स, तर यस्तो ट्रान्जेक्सन एन्ड इभेन्ट्स जसलाई चाहिँ हामीले के गर्न सक्छौँ त, मनीमा मेजर गर्न सक्छौँ हो। मनीमा मेजर गर्न सक्ने सबै
ट्रान्जेक्सन एन्ड इभेन्ट्स जुन चाहिँ व्यवसायसँग सम्बन्धित रहेका हो त्यसलाई चाहिँ अब हामीले एकाउन्टिङ अर्थात् रेकर्डिङ गर्नुपर्ने हुन्छ। हो यसरी रेकर्डिङ, क्लासिफाइङ, आइडेन्टिफाइङ, मेजरिङ, कम्युनिकेटिङ अफ द फाइनेन्सियल इन्फर्मेसनलाई हामी के भन्छौँ त अकाउन्टिङ भनेर भन्छौँ। र जस्तै अब हामीले पहिलादेखि पढेको आएको परिभाषा एउटा मात्रै छ है, त्यो भने चाहिँ के भन्दा अकाउन्टिङ इज द आर्ट अफ रेकर्डिङ, क्लासिफाइङ एन्ड समराइजिङ इन सिग्निफिकेन्ट म्यानर इन द टर्म्स अफ द मनी एन्ड इन्टरप्रेटिङ द रिजल्ट देयर अफ भन्ने कुरा रहेको छ है। र अब हामी यहाँ हेरौँ यो वित्तीय लेखाविधिहरूको चाहिँ विशेषता कस्तो छ त, यसका फिचर्सहरू अब हामीले बुझिहाल्यौँ त। वित्तीय लेखाविधि भने चाहिँ के रहेछ त भन्दा वित्तीय लेखाविधि भनेको कम्पनीका शेयरधारकहरू, लेनदेनकर्ताहरू र वित्तीय विश्लेषकहरू र सरकारी एजेन्सीहरूको व्यवस्थापन सहित विभिन्न प्रयोगकर्ताहरूलाई आर्थिक जानकारी पहिचान गर्ने, मापन गर्ने र सञ्चार गर्ने प्रक्रिया हो भन्ने कुरा रहेछ। व्यापार गतिविधिहरू पैसाको अवधिमा पहिचान र मापन गरिन्छ, जुन त्यसपछि प्रशोधन गरिन्छ र अन्तमा प्रयोगकर्ताहरूको विभिन्न समूहलाई सूचित गरिन्छ। अब हामी यहाँ हेरौँ वित्तीय लेखाविधिका विशेषताहरू। फिचर्स अफ फाइनेन्सियल अकाउन्टिङ। फाइनेन्सियल अकाउन्टिङको चाहिँ के छ त विशेषताहरू, फिचर्स। नम्बर कमा रहेको छ हाम्रो यसमा वित्तीय कारोबारहरूको पहिचान तथा लेखाङ्कन। Recognizing and recording of financial transaction भनेपछि अब यो लेखाविधिको आधारभूत कार्य नै हो होइन। यो लेखाविधि छ नि जुन हो, यो लेखाविधिको आधारभूत कार्य नै हो र मानव संशोधनको सम्झने शक्ति सीमित हुन्छ हो। त्यसै कारणले गर्दा अब यसलाई चाहिँ अकाउन्टिङ गर्नुपर्ने हुन्छ नि त। जुनै पनि अब भनौँ न मान्छेहरूले चाहिँ आज कुनै कुरा भनेछ भनेदेखि अब थोरै कुरा भयो त याद गर्न सकिन्छ, तर धेरै कुराहरू छ, धेरै रेकर्डिङहरू छ, बिजनेसमा धेरै ट्रान्जेक्सनहरू हुन्छ भनेदेखि त्यस्तो अवस्थामा त्यो प्रत्येक ट्रान्जेक्सनहरूलाई, हरेक ट्रान्जेक्सनहरूलाई चाहिँ प्रोपर वेमा रेकर्डिङ र अकाउन्टिङ गर्नुपर्ने हुन्छ। र त्यसै गरी यहाँ भनेको छ मानव संसाधनको सम्झने शक्ति सीमित हुन्छ, त्यो हामीलाई थाहा नै छ है। त्यसैले व्यवसायका हरेक आर्थिक कारोबारहरू दिमागमा सम्झिरहन नसक्ने भएकोले त्यसलाई विधिपूर्वक पुस्तकमा लेखाङ्कन गरी राख्नु पर्दछ। यसले भविष्यमा चाहिने कुनै पनि आर्थिक सूचनाहरू सजिलै उपलब्ध गराउँदछ। मानिसहरूले घटनाहरूका सबै विवरणहरू सम्झन सक्दैन होइन। त्यसैले तिनीहरूले के गर्ने गर्छ त कागजमा लेखिराख्नु पर्दछ। मानिसहरूले नगद भुक्तानी, नगद प्राप्ति, खरिद र सामानहरूको बिक्री, विभिन्न सामानहरूको खरिद बिक्री जस्ता कारोबारहरू व्यवसायमा आवश्यक पर्ने बेलामा सजिलै प्राप्त गर्ने गरी सुरक्षित रूपमा लेखा राख्नु पर्दछ। लेखा भने चाहिँ के हो त अकाउन्टिङ गर्नुपर्ने हुँदछ। लेखाको यो अंशलाई लेखाविधिको लेखाङ्कन कार्य भनिन्छ। ती सम्पूर्ण व्यावसायिक आर्थिक कारोबारहरू जुन लेखाङ्कन गरी राखिन्छ तिनीहरूलाई मुद्राको रूपमा मापन गरिन्छ। यदि यस्तो व्यवसायका कारोबारहरू जसलाई चाहिँ के हो भन्दाखेरि मुद्रामा चाहिँ मापन गर्न सकिँदैन भनेदेखि त्यस्तो कारोबारहरूलाई पनि के गर्दैन त रेकर्ड गर्दैन। यस्तो कारोबार र यस्तो हुन्छ नि ट्रान्जेक्सन एन्ड इभेन्ट जसलाई चाहिँ मनीमा मेजर गर्न सकिन्छ, जसलाई चाहिँ मुद्रामा चाहिँ मापन गर्न सकिन्छ, त्यस्तो कारोबारहरूलाई मात्रै एकाउन्टिङ अनुसार चाहिँ रेकर्डिङ गरिन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र यसको विशेषता अन्तर्गत चाहिँ
वित्तीय कारोबारहरूको पहिचान र लेखाङ्कन अर्थात् रिकग्नाइजिङ एन्ड रेकर्डिङ अफ द फाइनेन्सियल ट्रान्जेक्सन भनेपछि प्रत्येक फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई रेकर्डिङ गरिन्छ हाम्रो यो वित्तीय लेखाविधि अन्तर्गत। र नम्बर खमा रहेको छ वर्गीकरण र सारांश अर्थात् अघि भने जस्तै गरी हाम्रो के त यो क्लासिफाइङ एन्ड समराइजिङ अर्थात् के भन्दा चाहिँ अब विभिन्न प्रकारका कारोबारहरू भइरहेको हुन्छ नि हो, त्यो कारोबारहरू पनि अब कुनसँग रिलेटेड हो त, जस्तै अब एसेट्स किनेको हो कि लाइबिलिटिज हो कि हामीले पर्चेस गरे हो कि सेल्स गरे हो कि हाम्रो एक्सपेन्सेस हो कि इन्कम हो, जस्ता सबै कुराहरू चाहिँ हामीलाई वर्गीकरण गर्नुपर्ने हुन्छ, क्लासिफिकेसन गर्नुपर्ने हुन्छ र त्यसलाई अब हामीले सारांशको रूपमा पनि राख्नुपर्ने हुन्छ। सारांश भने चाहिँ अब नाफाको स्थिति पत्ता लगाउने, व्यवसायको वित्तीय स्थिति मूल्याङ्कन गर्ने र लेखाङ्कन अङ्क गणितीय शुद्धता जाँच गर्ने अर्थात् अर्थमेटिकल एक्युरेसीहरू चेक गर्ने जस्ता कुराहरू चाहिँ पर्ने गर्दछ। र यहाँ रहेको छ लेखाङ्कन गरिएका तथ्याङ्कहरूलाई क्रमबद्ध रूपमा सिलसिलेबारमा मिलाइराखेको हुन्छ ताकि तथ्याङ्कलाई अर्थपूर्ण बनाई तथ्याङ्क प्रयोगकर्ताहरूलाई सजिलो बनाउन सकिन्छ। त्यसैले गर्दा त हो नि त होइन, लेखाविधि तथ्याङ्कको क्रमबद्ध लेखाङ्कनलाई वर्गीकरण तथा सारांश रूपमा परिचित गर्न सकिन्छ। तसर्थ वर्गीकरण र सारांश संक्षेपमा व्यवसायको नाफा स्थिति पत्ता लगाउन, व्यवसायको स्थिति वित्तीय स्थिति मूल्याङ्कन गर्न र लेखाङ्कनमा अङ्कलन गणितीय शुद्धता जाँच गर्न प्रयोग गरिन्छ भन्ने कुरा रहेको छ है, वा समावेश गरिन्छ। यो लेखाको महत्त्वपूर्ण कामको किन काम हो त महत्त्वपूर्ण भन्दा, किनभने कुनै व्यवसायको स्थिरता धेरै हदसम्म यसको क्षमतामा निर्भर गर्दछ। मुनाफा कमाउन निरन्तरता दिनका लागि पनि आर्थिक कारोबारहरूको वर्गीकरण क्लासिफाइङ अथवा सारांश समराइजिङ गर्ने चाहिँ गरिन्छ भन्ने कुरा रहेको छ। यो गर्नु आवश्यक पनि छ। र यसरी अर्को हाम्रो विशेषता अन्तर्गत रहेको छ नम्बर गमा, यो हाम्रो सर्ट क्वेसनमा सोध्छ कि एक्जाममा, जस्तै हाम्रो फिचर्स अफ द फाइनेन्सियल अकाउन्टिङ अथवा वित्तीय लेखाविधिहरूको चाहिँ विशेषताहरू अथवा महत्त्वहरू नम्बर गमा रहेको छ हाम्रो यसमा। विश्लेषण और व्याख्या र जानकारी। सञ्चार, यसलाई हामीले के पनि भन्छौँ त एनालाइसिस, इन्टरप्रिटेसन एन्ड कम्युनिकेसन। कम्युनिकेसन अफ द इन्फर्मेसन हो नि त होइन, कम्युनिकेसन अफ द इन्फर्मेसन सूचनाहरूको चाहिँ के गर्ने त जानकारी दिने कामको लागि, विश्लेषण व्याख्या यसलाई एनालाइसिस गर्नको लागि, इन्टरप्रिटेसन गर्नको लागि। जस्तै अब के हुन्छ भन्दा चाहिँ कुनै पनि व्यवसाय सञ्चालन गरिसकेपछि त्यो व्यवसाय चाहिँ हामीले नाफा कमाउने उद्देश्यले गरेको हुन्छ नि त हो, त्यो नाफा कमाउने उद्देश्यले गर्दा पनि अब व्यवसायमा चाहिँ यसरी हामीले व्यवसाय गरिसकेपछि कुनै पनि एउटा फाइनेन्सियल अकाउन्टिङ इयर इनमा हुन्छ नि कति नाफा भयो त व्यवसायमा र साथै अब कति नोक्सानी चाहिँ हुन गयो त, र त्यो व्यवसायमा रहेको सम्पत्तिहरूको अब अहिले एसेटहरूको भ्यालुएसन कसरी गरेको छ, कतिमा रहेको छ, यसको बुक भ्यालु कति छ र लाइबिलिटीहरू चाहिँ व्यवसायको कति छ त यो वर्षको इन्डमा तिर्नुपर्ने भन्ने कुराहरूको चाहिँ सबै इन्फर्मेसनहरू हाम्रो यो अकाउन्टिङबाट अर्थात् वित्तीय लेखाविधिबाट नै पाउने गर्दछ। यदि हामीले यसरी वित्तीय लेखाविधि मेन्टेन गरेन भनेदेखि, यदि राखेन भनेदेखि के हुन्छ त, यदि हामीले यसरी राखेन भनेदेखि कुनै पनि प्रकारका इन्फर्मेसनहरू हामीले पाउँदैनौँ। जुन यो इन्फर्मेसनहरू युज हुने भनेको स्टेक होल्डरहरूले हो क्या, स्टेक होल्डरहरू भन्ने चाहिँ हाम्रो के पर्छ त सेयर होल्डर्सहरू, म्यानेजमेन्टहरू र इम्प्लोइहरू
अनि यसमा अरू के हुन्छ त? डेप्टर्सहरू, क्रेडिटर्सहरू, लेन्डर्सहरू, फाइनेन्सियल एनालिस्टहरू पर्ने गर्दछ। उनीहरूले चाहिँ यो इन्फर्मेसनहरू चाहिँ किन युज गर्छ भन्दाखेरि चाहिँ उनीहरूको इकोनोमिक डिसिजन्स, आर्थिकसँग सम्बन्धित निर्णयहरू लिनको लागि चाहिँ यस्ता इन्फर्मेसनहरू युज गर्छ। इन्फर्मेसन भने चाहिँ कस्तो भन्दा जस्तै ब्यालेन्स सिटहरू हेर्ने र प्रफिट एन्ड लस एकाउन्ट भयो, चेन्ज इन इक्विटी, क्यास फ्लो स्टेटमेन्ट, नोट्स टु एकाउन्ट्स, ट्रेडिङ एकाउन्ट और प्रफिट एन्ड लस एकाउन्ट, यसलाई इन्कम स्टेटमेन्ट पनि भनिन्छ होइन। हो त्यस्ता चाहिँ इन्फर्मेसनहरू चाहिँ हेर्ने गरिन्छ। जस्तै यसरी कारोबारहरूको हुन्छ नि, कारोबारहरूको रेकर्डिङ राखेर मात्रै भएन नि त। यसलाई चाहिँ अब एक्ज्याक्टली चाहिँ के हुँदैछ भनेर एनालाइसिस गर्ने, इन्टरप्रिटेसन गर्ने र कम्युनिकेसन पनि गर्नुपर्ने देखिन्छ। जस्तै यहाँ रहेको छ केवल आर्थिक कारोबारहरूको वर्गीकरण र सारांशले मात्र तथ्याङ्क पर्याप्त हुँदैन। यसका लागि लेखाविज्ञहरूले आफ्नो राय प्रदान गर्न आवश्यक छ, किनकि व्यापारले आर्थिक कारोबार राम्रो गरिरहेको छ वा छैन, संस्थाको उद्देश्य प्राप्त भइरहेको छ कि छैन, तिनीहरूको लाभदायकता, तरलता र वित्तीय स्थितिको सम्बन्ध, व्यापारको शक्ति, स्ट्रङ र कमजोरीहरू, विकनेसहरू आदिको क्षमता सक्षम भनौँ न आदिको सक्षम तरिकाले विश्लेषण, व्याख्या र सूचनाहरूको जानकारी गर्नुपर्दछ भन्ने कुरा चाहिँ रहेको छ र है। अब यसरी हामीले तीनवटा फिचर्स अफ द के को त विशेषता के को वित्तीय लेखाविधिहरूको हामीले हेऱ्यौँ, जसमा हाम्रो थियो नम्बर कमा वित्तीय कारोबारहरूको पहिचान तथा लेखाङ्कन अर्थात् रिकग्नाइजिङ अर रेकर्डिङ अफ फाइनेन्सियल ट्रान्जेक्सन, र नम्बर खमा वर्गीकरण र सारांश क्लासिफाइङ एन्ड समराइजिङ, र नम्बर गमा रहेको छ विश्लेषण, व्याख्या र जानकारी सञ्चार, एनालाइसिस, इन्टरप्रिटेसन एन्ड द कम्युनिकेसन अफ द इन्फर्मेसन भन्ने कुरा रहेको छ। यो भनेको त हाम्रो के हो त वित्तीय लेखाविधिको फिचर्सहरू। अब हामी हेर्छौँ यो वित्तीय लेखाविधिका उद्देश्यहरू के हो त, अब्जेक्टिभ अफ द फाइनेन्सियल अकाउन्टिङहरू के हो त। यसरी हामीले प्रत्येक हिसाबहरूको रेकर्ड गर्ने गरिन्छ होइन। सबै कुराहरूलाई चाहिँ प्रोपर रूपमा राखिएको छ, सबैको चाहिँ अब कागजी रूपमा साथसाथै अब भनौँ न अब टेक्निकल रूपमा पनि सकिन्छ। जस्तै CIS इन्भाइरोमेन्टहरूमा कम्प्युटरहरूको युज गर्ने, जस्तै ट्यालीहरू युज गरेर व्यवसायको हिसाबहरूलाई के गर्ने त रेकर्डिङ गर्ने काम गरिन्छ। किन गरिन्छ त भने यसका उद्देश्यहरू चाहिँ जस्तै हामीले हेर्न सकिन्छ लेखाविधि अर्थात् के भन्दा चाहिँ लेखा अभिलेख गर्नु, रेकर्ड किपिङ भने चाहिँ व्यवसायमा भएका प्रत्येक कारोबार र वित्तीय जुन चाहिँ के हुन्छ त वित्तीय प्रकृति जुन चाहिँ मनी जस्तो यस्तो ट्रान्जेक्सन जसलाई चाहिँ मनीमा मेजर गर्न सकिन्छ त्यस्तो ट्रान्जेक्सनहरूलाई रेकर्डिङ गर्ने उद्देश्यले, कुनै पनि व्यवसायमा भएका ट्रान्जेक्सनहरू नछुटोस् र नदोहोरियोस् भन्ने उद्देश्यले यो वित्तीय लेखाविधिले चाहिँ उद्देश्य राख्दछ, जसमा चाहिँ प्रत्येक ट्रान्जेक्सनहरूको चाहिँ नदोहोरिने गरी र नछुटिने गरी लेखा अभिलेखन गर्ने गर्दछ। र यसै गरी अर्को के हो भन्दाखेरि व्यवसायमा चाहिँ नाफा भयो कि घाटा भयो भनेर निर्धारण गर्नको लागि पनि यसरी रेकर्ड गर्न चाहिँ आवश्यक रहेको छ। र फाइनेन्सियल पोजिसन अफ द बिजनेस अर्थात् व्यवसायमा रहेको हुन्छ नि लाइबिलिटी, दायित्व र नाफा नोक्सानहरूको एक्ज्याक्टली चाहिँ कस्तो पोजिसन रहेको छ त बिजनेसको चाहिँ स्थिति कस्तो रहेछ त, व्यवसायको स्थिति, वित्तीय स्थिति भन्ने कुराहरू चाहिँ हेर्नको लागि उद्देश्यले पनि हाम्रो के गर्छ त वित्तीय लेखाविधिको चाहिँ उद्देश्य रहेको छ है। र यसपछि अर्को छ हाम्रो यसमा लेखाविधिको तथ्याङ्क सञ्चार गर्नु अर्थात् कम्युनिकेटिङ द अकाउन्टिङ डाटा। जस्तै यसरी हामीले सबै डाटाहरू त जेनेरेटिङ त गऱ्यो, एक्ज्याक्टली सबै रिजल्टहरू पनि थाहा भयो, ट्रान्जेक्सन कति भएको रहेछ सबै कुरा थाहा भयो, तर अब हामीले त्यो अब आफूले राखेर मात्रै हुन्छ त भएन नि। हो त्यो जुन हामीले कलेक्टिङ गरेको जुन एकाउन्टिङ डाटाहरू हामीले बनाएको हुन्छ नि हो त्यसलाई पनि के गर्नुपर्ने हुन्छ त कम्युनिकेटिङ गर्नुपर्ने हुन्छ। जुन इन्फर्मेसनहरू चाहिँ हाम्रो स्टक होल्डर्सहरूले चाहिँ लिने गर्दछ त्यो हाम्रो स्टक होल्डर्सहरूमा सेयर धनीहरू पनि पर्ने गर्दछ र व्यवस्थापकहरू पनि पर्ने गर्दछ र आसामीहरू, साहुहरू सबै पर्ने गर्दछ है त। र यसरी अर्को छ हाम्रो यसमा कर दायित्व निर्धारण गर्न भनेपछि ट्याक्स लाइबिलिटी चाहिँ हामीले कति तिर्नुपर्छ त यो वर्षमा, कि ट्याक्स नै तिर्नु पर्दैन कि यो वर्षमा, जस्ता क्वेसनहरूको एन्सर दिनको लागि चाहिँ हाम्रो यो लेखाविधि वित्तीय लेखाविधि चाहिँ
गर्ने गर्दछ। जस्तै अब हामी हेरौँ यहाँ वित्तीय लेखाविधिका उद्देश्यहरू। हामीलाई यो एक्जाममा पनि 2 मार्क्समा सोधिरहेको हुन्छ नि त सर्ट क्वेसनमा। वित्तीय लेखाविधिका उद्देश्यहरू। के छ त हाम्रो वित्तीय लेखाविधिको उद्देश्यहरूमा या हाम्रो सर्ट क्वेसनमा पनि सोधिरहेको हुन्छ नि त। यसलाई हामीले एकदम फोकस गरेर लेख्नुपर्छ है। यसमा एक्जाममा हामीले यसलाई एकदम ध्यान दिनुपर्छ। नम्बर कमा रहेको छ हाम्रो यसमा लेखा अभिलेख। के हो त? लेखा अभिलेख गर्नु अर्थात् रेकर्ड किपिङ, जुन कुरा हामीले अलरेडी भनिसक्यौँ। सबै व्यवसायमा भएको सबै ट्रान्जेक्सनहरूलाई चाहिँ नछुट्ने र नदोहोऱ्याउने गरी चाहिँ रेकर्डिङ गर्ने है। लेखा अभिलेखन गर्नु। रेकर्ड किपिङ जसलाई हामी के भन्छौँ त? रेकर्ड किपिङ भनेपछि लेखाको उद्देश्यमध्ये एक कारोबारहरू वा वित्तीय प्रकृतिका घटनाहरूलाई पहिचान गरी तिनीहरूलाई खातामा उपयुक्त तरिकाले अभिलेख गर्नु हो। एउटा संस्थामा दैनिक भइरहने हजारौँ आर्थिक कारोबारहरू कुनै पनि मानिसको मनमा सुनिश्चित तरहरूले राख्न सम्भव छैन। त्यसैले हरेक आर्थिक क्रियाकलापहरूलाई विधिपूर्वक अभिलेखन गर्न अति आवश्यक पर्दछ। यदि ती आर्थिक कारोबारहरूलाई पुस्तकहरू वा खाताहरूमा ठिकसँग अभिलेख गरिएको छैन भने मानिसले तिनीहरूलाई सम्झन सक्दैन है। किन सम्भव छैन नि त। जब मानिसहरूलाई ती जानकारीहरू आवश्यक हुन्छन्, उति बेला उचित लेखा प्रणाली बिना एक व्यक्तिले व्यापार व्यवसायको सही र निष्पक्ष तस्बिर फेला पार्न सक्दैन भन्ने कुरा रहेको छ। र हाम्रो नम्बर खमा छ यसको उद्देश्य अन्तर्गत नाफा वा घाटा निर्धारण गर्नु। ascertaining the profit or loss भन्ने कुरा भयो है। जस्तै हाम्रो यो वित्तीय लेखाविधि राख्नुका उद्देश्यहरू भनेको चाहिँ व्यवसायमा चाहिँ कतिको चाहिँ नाफा भइरहेछ र कतिको चाहिँ घाटा बिहोर्नु पर्ने भइरहेको छ भने चाहिँ एक्ज्याक्टली यसको बारेमा थाहा पाउने उद्देश्यले पनि राख्ने गरिन्छ। जस्तै यहाँ रहेको छ व्यवसायको अर्को प्रमुख उद्देश्य भनेको नाफा कमाउनु हो। नाफा घाटाको सही चित्रण गर्नु वित्तीय लेखाको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य मान्न सकिन्छ। प्रत्येक लेखाविधिको अन्तमा लेखाले हामीलाई एक खातामा एक खास अवधिमा एक व्यवसायद्वारा नाफा वा नोक्सान गणना गरी एक व्यापारको नाफा स्थिति पत्ता लगाउन सहयोग गर्दछ र सक्षम बनाउँदछ। नाफा वा घाटा पत्ता लगाउन व्यवसायले व्यापार खाता र नाफा वा नोक्सान खाता तयार पार्दछ भन्ने कुरा रहेको छ। र नम्बर गमा छ यसरी। अब हामीले त जेनरल कुरा त होइन, यो कुरा हामीले पहिल्यैदेखि पढेर आएको हौँ +2 मा पनि होइन। र नम्बर गमा छ हाम्रो यसमा व्यवसायको वित्तीय स्थिति देखाउन। व्यवसायको
वित्तीय स्थिति देखाउन। जस्तै यहाँ छ यसको के हो त, टु सो फाइनान्सियल पोजिसन अफ बिजनेस। अब यो जुन हुन्छ नि एक विशेष अवधिमा बनाइएको नाफा वा घाटाको गणना मात्र नगरी मात्र पनि एक व्यापारीको लागि पर्याप्त हुँदैन है। व्यवसायको नाफा वा घाटाको अलावा व्यवसायको वित्तीय स्थिति पनि पत्ता लगाउनु पर्ने हुन्छ। यो वित्तीय स्थिति भनेपछि के हो त भन्दा यो ब्यालेन्स सिट, जसलाई चाहिँ हाम्रो वास्लित भनिन्छ यसलाई नेपालीमा। र यो वास्लात अर्थात् ब्यालेन्स सिटमा चाहिँ रहेको सम्पत्ति र दायित्वहरूको सम्पूर्ण विवरणहरूलाई चाहिँ देखाउने काम चाहिँ हाम्रो व्यवसायको वित्तीय स्थिति देखाउन भनेर चाहिँ बुझिन्छ है। त्यसका लागि नाफा नोक्सान खाता मात्र नभई सम्पूर्ण सम्पत्ति र दायित्वहरू विवरण वास्लात अर्थात् ब्यालेन्स सिट तयार गर्नु पर्दछ। वास्लात हरेक वर्षको अन्त्यमा तयार पारिन्छ, जसले एक आर्थिक वर्षको सम्पूर्ण वित्तीय स्थितिलाई देखाउने गर्दछ हैन। वास्लातले वास्तवमा व्यवसायको वित्तीय शक्ति र कमजोरीहरूको चाहिँ मूल्याङ्कन गर्ने गर्दछ। र यसरी अब हाम्रो नम्बर घमा छ अर्को, लेखा विधिको तथ्याङ्क सञ्चार गर्नु। अर्थात् के भन्दा त कम्युनिकेटिङ द अकाउन्टिङ डाटा। अकाउन्टिङ डाटाहरूको चाहिँ कम्युनिकेटिङ गर्ने। अब हामीले यसरी बनाएर पनि भएन नि त। अब बिजनेसको चाहिँ पोजिसन चाहिँ यति रहेछ एक्ज्याक्टली भनेर अब हामीलाई थाहा भएर मात्रै भयो त। हामीलाई जेनरल पिपलहरूलाई पनि नलेज दिनु पऱ्यो नि त। यो कम्पनीको चाहिँ वित्तीय विवरण चाहिँ यस्तो छ, यस्तो भइरहेको यो कम्पनीमा होइन, एकदमै घाटा पनि भइरहेको छ, नोक्सान भइरहेको छ, अथवा अब यसमा हामीले विभिन्न प्रकारका निर्णयहरू लिन सकिन्छ यो फाइनेन्सियल पोजिसनको बेसिसमा। त्यसै कारणले गर्दा जेनरल पब्लिकहरूको नलेजको लागि भए पनि यो चाहिँ कानुनी रूपमा नै अनिवार्य रूपमा पब्लिक कम्पनीले चाहिँ आफ्नो वित्तीय स्थितिहरू चाहिँ दिनुपर्ने हुन्छ, जानकारी दिनुपर्ने हुन्छ यसमा। र अब हामी यहाँ हेर्छौँ नम्बर 9 मा रहेको छ यसमा कर दायित्व निर्धारण गर्न। टु डिटरमाइन द ट्याक्स लायबिलिटी। अर्थात् के भन्दा चाहिँ कुनै पनि व्यवसायमा यदि करयोग्य आम्दानी छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ कर लाग्ने गर्दछ। यदि करयोग्य आम्दानी नै छैन अथवा करयोग्य नाफा नै छैन भनेदेखि त्यस्तो अवस्थामा ट्याक्स लाग्दैन है। र कति ट्याक्स लाग्छ त भन्ने कुरा पनि हामीले सबै वित्तीय लेखाविधि अनुसार नै थाहा पाउँछ। कर जानकारी र अन्य सरकारी एजेन्सीहरूलाई एक व्यवसायको कर दायित्व स्थापित गर्नका लागि आवश्यक जानकारीहरू लेखाले उपलब्ध गराउँदछ। यदि आर्थिक कारोबारहरू सम्पूर्ण र विविध रूपले अभिलेख गरेको छ भने मात्र आयकर वा बिक्री करबारे सही अनुमान सम्भव गर्न सकिन्छ हैन। नभए त अब भनौँ न राम्रोसँग एक्ज्याक्टली चाहिँ के हो त, कति पर्चेज हो, कति सेल्स हो र कति नाफा हो भने यदि हामीले एक्ज्याक्टली विवरण ल्याउन सकेन भनेदेखि त्यस्तो अवस्थामा हामीले करको अमाउन्ट पनि सही ल्याउन सक्दैनौँ भन्ने कुरा रह्यो। यसरी हामीले 5 वटा उद्देश्यहरू हेरौँ, वित्तीय लेखाविधिका उद्देश्यहरू। अब हामी यसलाई एकपल्ट फेरि हेर्छौँ। हाम्रो उद्देश्य अन्तर्गत रहेको छ नम्बर क मा लेखा अभिलेख गर्नु, रेकर्ड बुक किपिङ। हामीलाई एटलिस्ट पोइन्टहरू मात्रै भयो भने याद हुनु पऱ्यो कि एक्जाममा। अब यसरी हामीलाई पोइन्टहरू मात्रै याद भयो भने हामीले के गर्न सक्छौँ त, अलिअलि भयो भने लेख्न सक्छौँ, बुझेका हुन्छौँ अलिकति भए पनि होइन। त्यस कारणले गर्दा चाहिँ हामीलाई पोइन्टहरू चाहिँ हरेक आउनुपर्छ के। नम्बर ख मा छ हाम्रो नाफा वा घाटा। के हो त यो, नाफा वा घाटा निर्धारण गर्नु, एजर्टनिङ द प्रफिट अर द लस। र नम्बर ग मा रहेको छ व्यवसायको वित्तीय स्थिति देखाउन। के हो त, व्यवसायको चाहिँ
वित्तीय स्थिति देखाउनको लागि, टु सो द फाइनेन्सियल पोजिसन अफ द बिजनेस है। र नम्बर घमा रहेको छ लेखाविधिको तथ्याङ्क सञ्चार गर्नु, कम्युनिकेटिङ द एकाउन्टिङ डाटा, जुन इन्फर्मेसन अभाइलेबल छ, जुन इन्फर्मेसन हाम्रो आइरहेको छ त्यो इन्फर्मेसनलाई चाहिँ प्रसारण गर्ने, त्यसलाई चाहिँ इन्फर्म गर्ने अर्थात् कम्युनिकेटिङ गर्ने भनेर रहेको छ। र नम्बर 9 मा रहेको छ कर दायित्व निर्धारण गर्न, टु डिटरमाइन द ट्याक्स लाइबिलिटी, ट्याक्स लाइबिलिटी चाहिँ कति छ त भन्ने कुरा चाहिँ हेर्नको लागि। जस्तै हामीले के भन्नुपर्दा चाहिँ भन्दा लेखाको दायरामा असीमित छ कि छैन भनौँ न, यो करहरू के यो कर लाग्ने कम्पनी हो कि होइन, कर नलाग्ने कम्पनी हो कि होइन, केही कन्सेसनहरू छ कि जस्ता कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तै अब हामीले अर्को टपिकमा जाउँ यसमा। जस्तै अब हामीले धेरै कुरा सुनिरहेको हुन्छ नि लेखा अभिलेखको बारेमा अर्थात् बुक किपिङको बारेमा। यो चाहिँ हाम्रो धेरै नै एक्जाममा चाहिँ म्याक्सिमम टाइम चाहिँ सोधिरहेको हुन्छ कि बुक किपिङको परिभाषा र यसको अब्जेक्टिभ अथवा फङ्सनहरू सोधिरहेको हुन्छ। एकदम इम्पोर्टेन्ट रहेको छ यो पोइन्ट पनि। लेखा अभिलेखन के भन्छ यसलाई, लेखा अभिलेखन अर्थात् बुक किपिङ। यो बुक किपिङको अर्थ के हो त? बुक किपिङ भन्ने चाहिँ अब कुनै पनि एउटा हरेक संस्थाहरू हुन्छ नि, त्यो संस्थाहरूले चाहिँ आफ्नो आर्थिक कारोबारहरूलाई रेकर्ड गर्नको लागि रेकर्ड गरेको हुन्छ नि, त्यसलाई नै हामी के भन्छौँ त? बुक किपिङ। त्यसरी रेकर्ड गर्ने प्रक्रियालाई हामी के भन्छौँ त? बुक किपिङ भन्छौँ। जस्तै हरेक सङ्घ संस्थाहरूमा आर्थिक कारोबार हुने गर्दछ र उक्त त्यो आर्थिक कारोबारहरूलाई व्यवस्थित तथा वैज्ञानिक ढङ्गले अभिलेख राख्ने तरिकालाई हामी के भन्छौँ त? लेखा अभिलेखन भन्छौँ अर्थात् बुक किपिङ भन्छौँ। र हाम्रो यहाँ रहेको छ यो लेखा अभिलेखन अन्तर्गत, लेखा अभिलेखन भने चाहिँ के हो त? बुक किपिङमा मुख्य गरी दुईवटा अङ्ग्रेजी शब्दहरू हुन्छ, एउटा भनेको बुक र अर्को भनेको अभिलेखन। बुक भनेपछि पुस्तक भयो र किपिङ भनेको के हो त? अभिलेखन। बुक किपिङ पुस्तक अभिलेखन समावेश गरिएको हुन्छ, जसमा चाहिँ पुस्तकको अर्थ के हो त भन्दा आर्थिक कारोबारहरूको कागजी प्रमाणपत्र हो भन्ने बुझिन्छ भने अभिलेखनको अर्थ वैज्ञानिक ढङ्गबाट लेखा राख्नेलाई बुझिन्छ भन्ने कुरा रहेको छ यसमा। हामीले अब लेखौँ न त यसमा लेखा अभिलेखन अर्थात् बुक किपिङ अन्तर्गत है। कुनै पनि संस्थाहरूको आर्थिक कारोबार, कस्तो कारोबार त? आर्थिक कारोबार। आर्थिक कारोबारहरूलाई व्यवस्थित तथा वैज्ञानिक साइन्टिफिक तरिकाबाट भन्न खोजेको है, वैज्ञानिक ढङ्गले संस्थाहरूमा के गर्ने गर्छ त? संस्थाहरूमा चाहिँ अभिलेख राख्ने गर्दछ होइन। वैज्ञानिक ढङ्गहरूले चाहिँ संस्थाहरूमा राखिने तरिकालाई हामी के भन्छौँ त? तरिकालाई हामी लेखा अभिलेखन भन्छौँ अर्थात् बुक किपिङ भन्छौँ होइन, लेखा अभिलेखन भनिन्छ। र यसरी हाम्रो दुईवटा वर्ड रहेको छ है त। एउटा भनेको के हो त? बुक, जसलाई हामी के भन्छौँ नेपालीमा? पुस्तक। र अर्को वर्ड हुन्छ के हुन्छ त? किपिङ। यसलाई हामी के भन्छौँ त? अभिलेखन। यसरी बुझ्छ, जसमा चाहिँ हाम्रो यो बुक भनेको चाहिँ के हो त? एउटा आर्थिक कारोबार भएको चाहिँ कागजी प्रमाणपत्र। यसलाई के भन्छौँ हामीले? आर्थिक कारोबार भएको
प्रमाणपत्र। र यो किपिङ हो, अर्थात् अभिलेखन भन्ने बित्तिकै के हो त? अभिलेखन भन्ने बित्तिकै हाम्रो यसमा अभिलेख गरेर राख्नु के, जसलाई रेकर्डिङ गर्ने काम भनेर चाहिँ बुझ्नुपर्छ है त। वैज्ञानिक ढङ्गबाट फेरि कसरी त? यसको अर्थ के हो त? वैज्ञानिक ढङ्गबाट लेखा राख्ने कामलाई हामीले के बुझ्छौँ त? अभिलेखन भनेर बुझ्छौँ। यसरी हाम्रो बुक किपिङको सानो इन्फर्मेसन रह्यो। यसरी हामीले एक्जाममा सोध्यो भनेदेखि नि अब हामीले लेख्नु पऱ्यो नि त यतिसम्म त। 2 मार्क्समा सोध्ने हो यसमा है, थ्योरिटिकल रूपमा। तर सोध्न चाहिँ धेरै टाइम चाहिँ हाम्रो यो बुक किपिङ चाहिँ भनौँ न म्याक्सिमम् सबै एक्जामहरूमा चाहिँ सोधिरहेको हुन्छ, कहिलेकाहीँ मात्रै होला नसोधेको है यसमा। र लेखा अभिलेखन बुक किपिङ भने चाहिँ के हो? त्यसमा कुनै पनि संस्थाको आर्थिक कारोबारहरूलाई व्यवस्थित तथा वैज्ञानिक ढङ्गले संस्थाहरूमा राखिने तरिकालाई लेखा अभिलेखन भनिन्छ। र हाम्रो यसमा 2वटा शब्द रहेको छ नि त, बुक किपिङ अर्थात् लेखा अभिलेखन है। यसमा बुक भने चाहिँ के हो त? आर्थिक कारोबार भएको प्रमाणपत्र, र किपिङ भनेको अभिलेखन, वैज्ञानिक ढङ्गबाट चाहिँ लेखा राख्ने काम भनेर चाहिँ हामीले यसरी बुझ्नुपर्ने हुन्छ। र हामीले यसरी हामीलाई एक्जाममा 2 मार्क्समा सोधिएको खण्डमा पनि हामीले अब कुनै पनि राइटरले भनेको परिभाषा हुन्छ, राइटरले परिभाषित गरेको हुन्छ नि यो हाम्रो उसलाई, यो बुक किपिङलाई हामीले त्यो पनि लेखेर अलि प्रेजेन्टेसन चाहिँ राम्रो बनाउन सक्छौँ। जस्तै हाम्रो यहाँ JR बाल्टिबोयको अनुसार बुक किपिङ भने के रहेछ भन्दाखेरि, बुक किपिङ इज द आर्ट अफ रेकर्डिङ बिजनेस ट्रान्जेक्सन इन द सेट अफ द बुक्स। इजी छ होइन? बिजनेसमा भएका सबै हरेक ट्रान्जेक्सनहरूलाई चाहिँ रेकर्ड गरिएको एउटा सेट अफ द बुक्स, एउटा पुरै पुस्तकलाई नै हामी के भन्न सक्छौँ? बुक किपिङ भन्न सक्छौँ भनेर हाम्रो यो एकोर्डिङ टु द JR बाल्टिबोय अनुसार छ। अर्थात् लेखा अभिलेखन व्यावसायिक कारोबारहरूको सम्बन्धित किताबहरूमा अभिलेख राख्ने कला हो भनेर चाहिँ यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। र हामी अब यहाँ हेर्छौँ लेखा अभिलेखनका उद्देश्य तथा कार्यहरू है। यसको लेखा अभिलेखन गर्नुको उद्देश्य के हो र यसका कार्यहरू चाहिँ हामी यहाँ हेर्न जान्छौँ। लगभग एउटै हो यसमा है, अब्जेक्टिभ पनि र फङ्सन पनि। हामीले यदि एक्जाममा उद्देश्य तथा कार्यहरू, उद्देश्य मात्र सोध्यो भने पनि हामी यही लेख्छौँ, र कार्य मात्र सोध्यो भने पनि हामी यही लेख्छौँ, किन भन्दाखेरि उद्देश्य तथा कार्यहरू चाहिँ एउटै रहेको छ। र हाम्रो यहाँ टपिक रहेको छ लेखा अभिलेखनका उद्देश्यहरू, अर्थात् बुक किपिङको चाहिँ अब्जेक्टिभ एन्ड फङ्सनहरू है त। उद्देश्य तथा कार्यहरू हामीले यसलाई के भनिन्छ त? अब्जेक्टिभ्स एन्ड फङ्सन्स अफ बुक किपिङ। यसरी हाम्रो मेन अब्जेक्टिभ र फङ्सन्स अन्तर्गत रहेछ कारोबारहरूको पहिचान भने चाहिँ हामीले यो बिजनेस ट्रान्जेक्सनहरूलाई पहिचान गर्नको लागि, यो जस्तै हामीले यस्तो ट्रान्जेक्सन जसलाई चाहिँ मुद्रामा मापन गर्न सकिन्छ र जसलाई यस्तो ट्रान्जेक्सन जसलाई हामीले मुद्रामा मापन गर्न सकिँदैन हो, त्यस्तो कारोबारहरूलाई चाहिँ छुटाउनको लागि चाहिँ लेखा अभिलेखन चाहिँ गर्ने गरिन्छ। किन भन्दाखेरि हामीले यसरी अकाउन्टिङ गर्दाखेरि ओन्ली यस्तो कारोबार जसलाई चाहिँ मौद्रिकमा मापन गर्न सकिन्छ त्यसलाई मात्रै रेकर्ड गर्ने गरिन्छ। नम्बर 1 मा रहेको छ हाम्रो कारोबारहरूको पहिचान। आइडेन्टिफिकेसन अफ बिजनेस ट्रान्जेक्सन। कारोबारहरू मौद्रिक र अमौद्रिक 2 प्रकारका हुन सक्दछन् है, त्यो हामीलाई थाहा छ। र जस्तै कुन कारोबारलाई मौद्रिक मूल्यमा परिवर्तन गर्न सकिन्छ र कुन कारोबारलाई मौद्रिक मूल्यमा बदल्न सक्दैन भनेर पहिचान गर्नको लागि चाहिँ अभिलेख राख्न चाहिँ पर्ने हुन्छ, अभिलेखन राख्नु पर्ने हुन्छ।
यदि हामीले सुरुमा नै यो कुन चाहिँ ट्रान्जेक्सन एन्ड इभेन्ट चाहिँ मनीलाई मेजर गर्न सक्छ र सक्दैन भने यदि हामीले छुटाउन सकेन भनेदेखि त्यस्तो अवस्थामा हाम्रो अकाउन्टिङ चाहिँ प्रोपर भएको मानिँदैन र हाम्रो प्रोपर एक्ज्याक्टली रिजल्ट हुन्छ नि फियर प्रेजेन्टेसन पनि आउँदैन फाइनेन्सियल स्टेटमेन्टको। अर्को शब्दमा भन्ने हो भने उक्त कार्यको मात्र अभिलेख गरिन्छ जसलाई मौद्रिक मूल्यमा परिवर्तन गर्न सकिन्छ, अर्थात् मनीमा मेजर गर्न सक्ने कारोबारहरूलाई मात्रै अभिलेखन अर्थात् अकाउन्टिङ गर्ने काम गर्दछ भन्ने कुरा चाहिँ यो पोइन्टमा गर्दछ। र नम्बर 2मा रहेको छ हाम्रो लेखा अभिलेखनका उद्देश्य तथा कार्य अन्तर्गत व्यवस्थित तथा स्थायी अभिलेखन अभिलेखा अथवा अभिलेख भनौँ न यसलाई होइन, अभिलेखन अभिलेखा यसलाई हामी के भन्न सक्छौँ त सिस्टमेटिक एन्ड पर्मानेन्ट रेकर्ड, सिस्टमेटिक और पर्मानेन्ट रेकर्ड भनेपछि एकदमै व्यवस्थित रूपमा र जुन हामीले रेकर्ड गरेको हुन्छ नि अभिलेखन गरेको हुन्छ नि हो त्यो चाहिँ पर्मानेन्ट रूपमा सधैँका लागि चाहिँ हुने गरी चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ भन्ने कुरा रहेछ है त। लेखा अभिलेखनको दोस्रो मुख्य उद्देश्य भनेको चाहिँ व्यवसायमा भएको कुनै पनि हरेक हुन्छ नि हरेक आर्थिक कारोबारहरूलाई चाहिँ व्यवस्थित तथा स्थायी रूपले चाहिँ अभिलेखन अथवा अभिलेख राख्नु हो। यो उद्देश्य पुरा गर्न लेखा अभिलेखन अन्तर्गत गोस्वारा भाउचर अर्थात् जनरल इन्ट्रिजहरू चाहिँ के गर्ने गर्दछ त बनाउने गर्दछ र विशिष्ट जनरल भाउचर जसलाई हामीले सहायक पुस्तिकाहरू अर्थात् सब्सिडायरी बुकहरू पनि भनिन्छ। यसरी चाहिँ हामीले सिस्टमेटिक एन्ड पर्मानेन्ट रेकर्ड चाहिँ राख्ने उद्देश्यले पनि हामीले के गर्न सक्छौँ त बुक किपिङ गर्ने गर्छौँ भन्ने कुरा रह्यो। र नम्बर 3मा हाम्रो के छ त यसको अब्जेक्टिभ और उद्देश्य अन्तर्गत कारोबारहरूको वर्गीकरण। क्लासिफिकेसन अफ ट्रान्जेक्सन यो भने चाहिँ व्यवसायमा भएका कारोबारहरूलाई चाहिँ रेकर्डिङ मात्र नगरिकन चाहिँ यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ क्लासिफिकेसन अर्थात् कारोबारहरूको चाहिँ वर्गीकरण गर्ने गर्दछ। जस्तै अब मानौँ न व्यक्तिगत खातासँग सम्बन्धित कारोबार हो कि अव्यक्तिगत खाता, जस्तै यसलाई के भनिन्छ त इम्पर्सनल एकाउन्ट, अव्यक्तिगत खातासँग सम्बन्धित हो कि जस्ता कुराहरू चाहिँ हामीले यसले क्लासिफाई गर्न सक्नुपर्ने हुन्छ कुनै पनि ट्रान्जेक्सनलाई। जस्तै व्यवसायमा चाहिँ कुनै पनि खर्चहरू भयो, आम्दानीहरू भयो र सम्पत्तिहरू किनियो र दायित्वहरू हामीले दियो भनेदेखि त्यस्तो अवस्थामा कुन अकाउन्टमा राख्ने अथवा कुन चाहिँ खातामा चाहिँ यसलाई अभिलेख गर्ने, कुन चाहिँ खातामा चाहिँ यसलाई रेकर्डिङ गर्ने भन्ने प्रश्नहरू चाहिँ आउन सकिन्छ हो। त्यसै कारणले गर्दाखेरि यो कारोबारहरूको चाहिँ सही ढङ्गबाट चाहिँ रेकर्डिङ गर्नुपर्ने हुन्छ। यदि कारोबारहरूलाई चाहिँ व्यक्तिगत खाता, अव्यक्तिगत खाता र त्यसरी चाहिँ हाम्रो छुटाउन जानिएन भनेदेखि हाम्रो अभिलेख चाहिँ राम्रो हुँदैन। यसरी प्रोपर वेबाट कारोबारहरूलाई वर्गीकरण गर्नको लागि पनि के गरिन्छ त अभिलेख अर्थात् के भन्छ बुक किपिङ चाहिँ गर्नुपर्ने आवश्यक हुन्छ। कारोबारहरूलाई कारोबारको प्रकृति अनुसार उनीहरूको नेचर अनुसार के विभिन्न खाताहरूमा वा समूहहरूमा वर्गीकरण गर्नु लेखा अभिलेखको तेस्रो उद्देश्य हो। है 3वटा उद्देश्य रहेछ मध्ये चाहिँ तेस्रो उद्देश्य भयो। वर्गीकरणमा हामीले के गर्छ त एउटा भनेको हामीलाई थाहा छ जुन कुरा हामीले पहिले प्लस 2 देखि पढेका कुराहरू हो, जसमा हाम्रो व्यक्तिगत खाता पर्सनल एकाउन्ट र अव्यक्तिगत खाता जसमा हाम्रो इम्पर्सनल अकाउन्ट पर्दछन्। व्यक्तिगत खाताभित्र पनि 2वटा खाताहरू पर्दछन्, एउटा भनेको वास्तविक खाता रियल अकाउन्ट र अर्को भनेको अवास्तविक खाता नोमिनल अकाउन्ट पर्ने गर्दछ। यसरी हामीले
व्यवसायमा भएका आम्दानी, खर्चहरू र सम्पत्तिहरू र साथै दायित्वहरूलाई चाहिँ यिनीहरूको चाहिँ प्रोपर वेमा उनीहरूको क्लासिफिकेसन, उनीहरूको नेचर अनुसार चाहिँ रेकर्डिङ गर्नु उद्देश्य हाम्रो यो के हुन्छ त बुक किपिङको रहेको हुन्छ। यसरी हाम्रो 3वटा महत्त्व र उद्देश्य अफ द लेखाविधि पनि सकियो है त। बुक किपिङको लेखा अभिलेखन भनौँ न यसलाई होइन। लेखा अभिलेखन अर्थात् बुक किपिङ कुनै पनि संस्थाको आर्थिक कारोबारहरूलाई व्यवस्थित तथा वैज्ञानिक ढङ्गले संस्थाहरूमा राखिने तरिकालाई लेखा अभिलेखन भनिन्छ। बुक किपिङ, बुक भने चाहिँ के हो त, एउटा बुक हुन्छ र बुक किपिङ हुन्छ नि त। हाम्रो लेखा अभिलेखन भने चाहिँ के हो, एउटा बुक र किपिङ गरेर 2वटा वर्ड भएको हुन्छ नि त। हो, बुकको अर्थ के हो त पुस्तक र किपिङको अर्थ अभिलेखन। र यो पुस्तक भनेपछि यसको अर्थ के हो त भन्दा यसको अर्थ आर्थिक कारोबारहरूलाई चाहिँ भएको भनेर चाहिँ प्रमाण रूपमा देखाउने एउटा पत्र, कागजी रूपको चाहिँ पत्र है। र किपिङ भने चाहिँ अभिलेखन भने चाहिँ के भन्दा चाहिँ वैज्ञानिक ढङ्गबाट लेखा राख्ने काम भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र यसरी हाम्रो डेफिनेसन पनि भयो। र लेखा अभिलेखनका उद्देश्य तथा कार्यहरू अन्तर्गत के छ त हाम्रो अब्जेक्टिभ्स अर द फङ्सन अफ द बुक किपिङमा नम्बर 1मा रहेको छ कारोबारहरूको पहिचान, आइडेन्टिफिकेसन अफ द बिजनेस ट्रान्जेक्सन। र नम्बर 2मा रहेको छ व्यवस्थित तथा स्थायी अभिलेख, सिस्टमेटिक एन्ड द पर्मानेन्ट रेकर्ड। र नम्बर 3मा रहेको छ कारोबारहरूको चाहिँ वर्गीकरण, क्लासिफिकेसन अफ द ट्रान्जेक्सन। यसरी चाहिँ हामीले 3वटा उद्देश्य तथा कार्यहरू चाहिँ हामीले लेखा अभिलेखनका हेऱ्यौँ। अब हामी यहाँ एक्जाममा सोध्न सकिने कि हामीलाई के सोध्न सकिन्छ त, जस्तै अब हामीले बुक किपिङ पनि हेऱ्यौँ तर हामीलाई लेखाविधि भने त के हो त अकाउन्टिङ है। लेखाविधि भने अकाउन्टिङ हो, यो पनि हामीलाई धेरै नै एक्जाममा सोधिरहेका हुन्छन्। हामी त्यसलाई नै फोकस गर्छौँ है त। एक्जाममा सोध्न सकिने र हामीले सबै लगभग कन्सेप्टहरू कभर गर्ने तरिकाले नै पढ्दैछौँ। लेखाविधि हामी टर्महरूमा चाहिँ झुक्किनु भएन कि। एउटा छ लेखाविधि अभिलेखन, यो चाहिँ के हो त लेखाविधि मात्र, जस्ट अकाउन्टिङ। र यो लेखाविधि अर्थात् अकाउन्टिङ भन्नुको अर्थ त अब सबैले जानिरहेको त हो नि। के भन्दा चाहिँ नर्मली चाहिँ व्यवसायमा भएको ट्रान्जेक्सनहरू हुन्छ नि, हो त्यो ट्रान्जेक्सनहरूलाई चाहिँ रेकर्डिङ गर्ने बुझिन्छ। र यो जुन हाम्रो अकाउन्टिङ चाहिँ लेखा अभिलेखन अर्थात् बुक किपिङ अन्तर्गत नै पर्ने गर्दछ। लेखा अभिलेखन अर्थात् बुक किपिङको कार्य समाप्त हुने बित्तिकै के गर्ने गर्दछ त भन्दा लेखाविधिको कार्य चाहिँ प्रारम्भ हुन्छ। लेखाविधिभित्र लेखा अभिलेखन गरी अभिलेखन पनि गर्ने गरिन्छ। के गरिन्छ त लेखाविधिभित्र चाहिँ लेखा अभिलेखन पनि गर्ने गरिन्छ, गर्नुपर्दछ है। लेखाविधिमा कारोबारहरूलाई वर्गीकरण गर्ने, सारांश तयार गर्ने, अभिलेख राख्ने, नाफा नोक्सानको व्यवस्था पत्ता लगाउने र त्यसबाट निस्किएको आर्थिक जानकारीहरूलाई सम्बन्धित पक्षमा एकअर्कामा आदान प्रदान गराउने कार्यहरू पर्दछन्। र लेखाविधिका माध्यमबाट व्यवसाय जगतमा आर्थिक गतिविधिहरूबाट भएको सूचना एक व्यक्तिबाट अर्को व्यक्तिमा प्रभाव गरिन्छ। र लेखा अभिलेखनमा अभिलेख गरिएका आर्थिक कारोबारहरूको माध्यमबाट चाहिँ आर्थिक विवरणहरू चाहिँ के गरिन्छ त तयार गरिन्छ। हाम्रो आर्थिक विवरण अन्तर्गत हामीलाई थाहा नै छ एउटा पर्ने गर्छ नाफा तथा नोक्सान खाता, हाम्रो वासलात भइहाल्यो, यसरी हाम्रो पर्ने गर्दछ। र लेखाविधिलाई पनि यो हाम्रो बुक किपिङ जस्तै गरेर यो अकाउन्टिङलाई पनि हाम्रो राइटर्सहरूले चाहिँ यसलाई परिभाषित गरिएको छ। जस्तै हाम्रो यो अमेरिकन अकाउन्टिङ एसोसिएसनका अनुसार अकाउन्टिङ भने के हो रहेछ त भन्दा यो अघि नै भनिसक्यो नि हामीले। अकाउन्टिङ भने एउटा अकाउन्टिङ इज द आर्ट अफ प्रोसेस अफ आइडेन्टिफाइङ, मेजरिङ एन्ड द कम्युनिकेटिङ इकोनोमिक इन्फर्मेसन टु पर युनिट इन्फर्म जजमेन्ट एन्ड द डिसिजन बाई द युजर्स अफ द इन्फर्मेसन भन्ने कुरा चाहिँ हामीले यहाँ राख्यौँ। अर्थात् के भन्दा चाहिँ लेखाविधि भन्नाले यस्तो प्रक्रियालाई जनाउँदछ जसले आर्थिक सूचनाहरूको पहिचान गर्ने, मूल्याङ्कन गर्ने तथा सूचना प्रभाव गर्ने र प्राप्त सूचनाहरूलाई चाहिँ ठिक बेठिक छुट्याउन निर्णय गर्ने गर्दछ। र छुट्याउन र
निर्णय लिन प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ रहेको छ। यो भनेको हाम्रो अमेरिकन अकाउन्टिङ एसोसिएसन अर्थात् AAA का अनुसार। जस्तै अब हाम्रो यहाँ अर्को राइटर रहेको छ RN कार्टर। RN कार्टरको अनुसार व्यवसाय, यो के रहेछ त, व्यवसाय भन्दा नि यो के हो त हाम्रो यसमा अकाउन्टिङ भने के रहेछ भन्दाखेरि व्यवसायमा भएका कारोबारहरूको मौद्रिक रूपमा सङ्कलन गर्ने र समीकरण गर्ने र विश्लेषण गर्ने र प्रतिवेदन बनाउने माध्यम नै लेखाविधि हो भन्ने गर्दछ। अर्थात् अकर्डिङ टु द RN कार्टर अनुसार accounting system is a means of collecting, summarizing, analyzing and reporting in a monetary terms the information of the business भनेर भनेको छ। तर हामीले यसमा विभिन्न राइटरले त एउटै कुरालाई धेरै तरिकाबाट घुमाएर भनिन्छ नि त होइन। तर हामीले बुझ्नुपर्ने कुरा भनेको के भन्दा चाहिँ हामीले यो अकाउन्टिङ अर्थात् लेखाविधि भनेपछि के रहेछ भन्दा चाहिँ एउटा यस्तो कला हो जसमा के गर्ने गरिन्छ भन्दा चाहिँ यस्तो कारोबार जसलाई चाहिँ मनीमा मेजर गर्न सकिन्छ हो त्यस्तो कारोबारहरूलाई रेकर्डिङ गर्ने, क्लासिफाइङ गर्ने, समराइजिङ गर्ने अर्थात् के भन्छ त वर्गीकरण गर्ने, लेखा राख्ने, संक्षेपीकरण गर्ने कला भनेर चाहिँ बुझिन्छ भनेर चाहिँ हामीले यो लेखाविधिलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै अब हामी यहाँ लेख्न सक्छौँ लेखाविधिको परिभाषा अन्तर्गत लेखाविधि भन्नाले एक कला हो जसमा के गरिन्छ त, जसमा मौद्रिक कारोबारहरूलाई, कस्तो कारोबारहरूलाई चाहिँ मुद्रामा मेजर गर्न सक्ने अर्थात् मनीमा मेजर गर्न सक्ने कारोबारहरूलाई के गरिन्छ त, यिनीहरूलाई रेकर्डिङ गर्ने काम गर्दछ है। मौद्रिक कारोबारहरूलाई भनौँ न यसमा है, मौद्रिक कारोबारहरूलाई के गर्ने त, लेखा राख्ने, आइडेन्टिफिकेसन भन्छ पहिचान गर्ने है, हरूलाई पहिचान गर्ने अभिलेख गर्ने अथवा अभिलेख राख्ने, वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने तथा के गर्ने त, सूचना प्रवाह गर्ने र प्राप्त सूचना गर्ने र प्राप्त सूचनाहरूलाई भनौँ न होइन, यसमा प्राप्त सूचनाहरू ठिक बेठिक छुटाउन प्रयोग गरिन्छ होइन। छुटाउने कामलाई बुझिन्छ भनौँ न, छुटाउनेलाई बुझिन्छ। यसरी चाहिँ हाम्रो लेखाविधि अकाउन्टिङको चाहिँ परिभाषा भयो। जस्तै अब हामीले लेख्न सकिन्छ नि त, अकाउन्टिङ इज एन आर्ट अफ, के हो त, इज एन आर्ट वेयर के गरिन्छ जहाँ चाहिँ आइडेन्टिफाइङ, मेजरिङ, कम्युनिकेटिङ इन्फर्मेसनहरू गर्ने गर्दछ। इन्फर्मेसन कस्तो भन्दा चाहिँ इकोनोमिक इन्फर्मेसनहरू चाहिँ कम्युनिकेटिङ गर्ने गरिन्छ। यसरी हाम्रो लेखाविधिको परिभाषा पनि यही भयो है त, छोटो छ यसमा। लेखाविधि अर्थात् अकाउन्टिङमा लेखाविधि भन्नाले एक कला हो जसमा मौद्रिक कारोबारहरूलाई पहिचान गर्ने, अभिलेख राख्ने, वर्गीकरण गर्ने है, यो संक्षेपीकरण गर्ने तथा सूचना प्रवाह गर्ने र प्राप्त सूचनाहरू ठिक बेठिक छुटाउनेलाई बुझिन्छ। यो भयो हाम्रो यसको परिभाषा। र हाम्रो यो
लेखाविधिका उद्देश्य र कार्यहरू पनि हामी हेर्छौँ, जुन हामीलाई एक्जाममा चाहिँ धेरै सोधिरहेका हुन्छन्। लेखाविधिका उद्देश्य तथा कार्यहरू अर्थात् हामीले के भन्न सक्छौँ, अब्जेक्टिभ्स एन्ड फङ्सन्स अफ अकाउन्टिङ। अकाउन्टिङको चाहिँ के हो त, लेखाविधिका चाहिँ उद्देश्य र कार्यहरू। यसको उद्देश्य के हुन सकिन्छ त, यसको अब्जेक्टिभ पनि के हुन सकिन्छ त। जस्तै हामीले यसरी लेखा राख्नुको मेन उद्देश्य अन्तर्गत हाम्रो व्यवस्थित तरिकाले अभिलेख गर्नु, अर्थात् टु किप सिस्टमेटिक रेकर्ड। अब हाम्रो ट्रान्जेक्सनहरू त भयो, अब जथाभावी राखेको छ, बिलहरू जथाभावी रहेको छ, अब के भइरहेछ केही पनि छैन नि त हो। त्यस्तो अवस्थामा अब हामीले के गर्न सक्छौँ त भन्दा, प्रोपर रूपमा सबैलाई रेकर्डिङ गर्नको लागि हामीले लेखाविधि अर्थात् अकाउन्टिङ चाहिँ राख्नुपर्ने हुन्छ। व्यवस्थित तरिकाले अभिलेख राख्ने उद्देश्यले हामीले चाहिँ अकाउन्टिङ गर्ने गरिन्छ। नम्बर 1 मा रहेको छ यसमा व्यवस्थित तरिकाले अभिलेख राख्ने, अर्थात् के भन्दा चाहिँ टु किप सिस्टमेटिक रेकर्ड्स। सिस्टमेटिक रेकर्ड्सहरू चाहिँ राख्नको लागि लेखाविधिको प्रथम तथा मुख्य उद्देश्य व्यवसायमा भएका आर्थिक कारोबारहरूको व्यवस्थित तथा वैज्ञानिक ढङ्गले कुनै कारोबारहरू नछुटाइकन अभिलेख राख्नु हो। यदि व्यवस्थित तरिकाबाट आर्थिक कारोबारहरूको अभिलेख दिँदैन अथवा अभिलेखहरू चाहिँ जुन हामीले डेली रूपमा हुन्छ नि, दैनिक रूपमा चाहिँ व्यवस्थित तरिकाबाट अभिलेख राखिएको छ भनेदेखि जुनसुकै समयमा पनि भएका कारोबारहरूलाई व्यवसायले चाहिँ सजिलै ढङ्गबाट सम्झन र प्रस्तुत गर्न सक्दछ। त्यसैले आर्थिक कारोबारमा कुनै गल्ती हुन सक्ने गल्तीहरू हुन्छ नि, र छलकपट र जस्तै अरूलाई ठगी गर्ने उद्देश्यले गरेका कार्यहरूलाई चाहिँ के गर्न सकिन्छ, हटाउन सकिन्छ। यो भयो हाम्रो व्यवस्थित तरिकाले अभिलेख राख्ने, टु किप सिस्टमेटिक रेकर्ड्स। र नम्बर 2 मा रहेको छ नाफा तथा नोक्सान है, टु डिटरमाइन द प्रफिट अर द लस। हरेक व्यवसायको क्रियाकलापहरूबाट चाहिँ कति नाफा भयो त अथवा कति लस चाहिँ हुन गयो त भन्ने कुराहरू हेर्नको लागि पनि हाम्रो यो अकाउन्टिङले हेल्प गर्ने गर्दछ। नाफा तथा नोक्सान पत्ता लगाउनु के भयो त यसमा, टु डिटरमाइन प्रफिट अर लस अर प्रफिट चाहिँ पत्ता लगाउनको लागि। जस्तै हरेक व्यवसायिक क्रियाकलापहरू नाफा कमाउने उद्देश्यले नै प्रेरित भई सञ्चालित र हुन्छन्। व्यवसायको प्रगति नाफामा भर पर्ने गर्दछ। म्याक्सिमम अर्गनाइजेसनहरू हुन्छ नि हो, तिनीहरू चाहिँ किन स्थापना भएको हुन्छ त, उनीहरू नाफा कमाउने उद्देश्यले नै स्थापना भएको हुन्छ। व्यवसायको प्रगति नाफामा भर पर्दछ। त्यसैले लेखाशास्त्रको दोस्रो महत्त्वपूर्ण उद्देश्य कुनै निश्चित समयमा वा एक आर्थिक वर्षको अन्त्यमा नाफा वा नोक्सान पत्ता लगाउन हो। नाफा वा नोक्सान पत्ता लगाउन एक निश्चित समयको आम्दानी र खर्चहरू भिडाइन्छ वा तुलना गरिन्छ, जसमा आम्दानीमा भन्दा खर्च कम भएमा नाफा भनिन्छ भने आम्दानी भन्दा खर्च बढी भएमा नोक्सान भनिन्छ। यसरी खर्च बढी भयो भन्दा हाम्रो नोक्सान भइहाल्छ नि त होइन। यो कुरा हाम्रो यो भयो नाफा तथा नोक्सान पत्ता लगाउनु। र नम्बर 3 मा रहेको छ हाम्रो आर्थिक वा वित्तीय स्थितिको निर्धारण गर्नु। यो पनि ठ्याक्कै त्यो हामीले बुक किपिङमा पढेको जस्तै हो के। फाइनेन्सियल पोजिसन भन्ने बित्तिकै हामीले के भयो त भन्दाखेरि व्यवसायमा रहेको चाहिँ कति छ त सम्पूर्ण दायित्वहरूदेखि लिएर सम्पत्तिहरूको बारेमा इन्फर्मेसन दिनु, प्रफिट एन्ड लसहरू कति भयो त भन्ने कुराहरू इन्फर्मेसन दिने काम गर्ने गर्दछ। अर्थात् एक्ज्याक्टली चाहिँ फाइनेन्सियल पोजिसन कस्तो छ त बिजनेसको,
भनेर थाहा पाउनको लागि है। आर्थिक वा वित्तीय स्थितिको निर्धारण गर्नु। यहाँ रह्यो टु एजर्टेन द फाइनेन्सियल पोजिसन अफ बिजनेस। व्यवसायको नाफा तथा नोक्सान थाहा पाउनुमा मात्र लेखाको उद्देश्य चाहिँ यसमा चाहिँ सीमित हुँदैन नि त। अब यसले चाहिँ अर्को उद्देश्य भने के हो भन्दा चाहिँ व्यवसायको चाहिँ आर्थिक अवस्था थाहा पाउनु पनि हो। नाफा कति भयो, नोक्सान कति भयो भन्ने थाहा पाउनु हुनुपर्ने हुन्छ। जस्तै त्यति मात्र नभएर चाहिँ आर्थिक अवस्था भन्नाले चाहिँ सम्पत्ति र दायित्वको चाहिँ वास्तविक अवस्था कस्तो छ भनेर कुनै पनि संस्थाको जानकारी लिनु है। जस्तै हाम्रो सबै जानकारीहरू चाहिँ व्यवसायको कुनै पनि व्यावसायिक संस्थाको चाहिँ वास्लात अर्थात् ब्यालेन्स सिटबाट चाहिँ थाहा पाउन सकिन्छ। वास्लात सम्पत्ति तथा दायित्वहरूको विवरण हो जसले लिनुपर्ने र दिनुपर्ने रकम, पुँजी, स्थिर सम्पत्ति र दायित्वहरूको चाहिँ वास्तविक अवस्था झल्काउने गर्दछ। र अब हाम्रो नम्बर 4 मा रहेको छ यसमा आर्थिक परिणामको सूचना प्रभाव गर्नु अर्थात् कम्युनिकेटिङ द फाइनेन्सियल रिजल्ट हैन। रिजल्ट फाइनेन्सियल एक्ज्याक्टली रिजल्टहरू हुन्छ नि त्यसलाई चाहिँ स्टेक होल्डरहरूलाई चाहिँ दिने हैन, जसको बेसिसमा चाहिँ इकोनोमिक अर्थात् आर्थिक निर्णयहरू चाहिँ लिने काम गर्दछ। यसमा भयो आर्थिक परिणामको सूचना प्रभाव के भन्छ सूचना प्रवाह गर्नु अर्थात् टु कम्युनिकेट द फाइनेन्सियल रिजल्ट्स भन्ने कुरा भयो है। त्यसमा लेखाविधि व्यवसायको भाषा हो। आर्थिक विवरणको माध्यमबाट व्यवसायको आर्थिक परिमाणलाई विभिन्न व्यावसायिक संस्थाहरूमा र सम्बन्धित व्यक्तिहरूमा सूचना प्रवाह गर्नु पनि लेखाविधिको उद्देश्य हो। र अर्को यसै गरी हाम्रो बुक किपिङमा जस्तै गरेर नम्बर 5 मा रहेको छ यो हाम्रो एकाउन्टिङ अन्तर्गत कर निर्धारण गर्न सहयोग गर्नु भने चाहिँ एक्ज्याक्टली चाहिँ व्यवसायले चाहिँ कति कर तिर्न चाहिँ सकिन्छ भनेर निर्धारण गर्नको लागि पनि यसले हेल्प गर्ने चाहिँ उद्देश्य राखेको हुन्छ। यहाँ रह्यो कर निर्धारण गर्नु टु हेल्प टु डिटरमाइन ट्याक्स अमाउन्ट। व्यवसायले आर्जन गरेको नाफाबाट केही निश्चित रकमको रूपमा सरकारलाई बुझाउनु पर्ने हुन्छ एज अ ट्याक्स भनेर है। र नाफा आर्थिक विवरण फाइनेन्सियल स्टेटमेन्टको सहयोगबाट चाहिँ पत्ता लगाइन्छ। त्यसैले लेखाको उद्देश्य सरकारलाई कर निर्धारण गर्न आवश्यक आर्थिक सूचनाहरू प्रदान गर्नु उद्देश्य हो भनौँ न यसमा हैन। सरकारले यसैकै माध्यमबाट आयकर, अन्तःशुल्क, बिक्री कर आदि निर्धारण गर्ने गर्दछ। यसरी हाम्रो यो अब्जेक्टिभ एन्ड के छ त हाम्रो फङ्सन्स अफ अकाउन्टिङ चाहिँ यही सकिन्छ है त। यसमा लेखाविधिका उद्देश्य तथा कार्यहरू अब्जेक्टिभ्स एन्ड फङ्सन्स अफ द अकाउन्टिङ नम्बर 1 मा रहेको छ व्यवस्थित तरिकाले अभिलेख राख्ने टु किप द सिस्टमेटिक रेकर्ड्स र नम्बर 2 मा छ नाफा तथा नोक्सान पत्ता लगाउनु टु डिटरमाइन प्रफिट अर द लस र नम्बर 3 मा रहेको छ आर्थिक वा वित्तीय स्थिति निर्धारण गर्नु र हाम्रो यसमा के भन्छ यसमा टु एजर्टेन द फाइनेन्सियल पोजिसन अफ द बिजनेस र नम्बर 4 मा रहेको छ आर्थिक परिणामको सूचना प्रभाव गर्नु टु कम्युनिकेट द फाइनेन्सियल रिजल्ट र नम्बर 5 मा रहेको छ कर निर्धारण गर्नु टु हेल्प टु डिटरमाइन द ट्याक्स एमाउन्ट। यसरी चाहिँ हामीले अहिलेसम्म कभर गरेका कुराहरूलाई यति नै राख्छौँ र हामी अब नेक्स्ट भिडियोमा चाहिँ
लेखाविधिको क्षेत्रहरू, स्कोप अफ द अकाउन्टिङहरू। जस्तो अब हामीले सामान्य भन्दाखेरि पनि अब भनौँ न यसमा स्कोप अफ द अकाउन्टिङमा के हुन्छ, जस्तै ट्रेडिङ व्यावसायिक संस्थाहरूमा हुन सकिन्छ, गैर व्यावसायिक संस्थाहरूमा पनि गरिन्छ अकाउन्टिङ, र सरकारी कार्यालयहरूमा अथवा सरकारसँग सम्बन्धित सबै कार्यालयहरूमा गर्ने गरिन्छ। र व्यक्ति तथा पेसागत भने चाहिँ प्रोफेसनल अथवा इन्डिभिजुअलसँग सम्बन्धित कारोबारहरूलाई पनि कारोबारलाई रेकर्डिङ गर्ने गर्छ। हरेक क्षेत्रमा छ क्या यो एकाउन्टिङ चाहिँ। र यसै गरी हाम्रो यो अकाउन्टिङको नेचर अर्थात् लेखाविधिको प्रकृतिहरू पनि हामी हेर्छौँ नेक्स्ट भिडियोमा। र आजले चाहिँ हामी यति नै गर्छौँ। यदि हजुरहरूले यसभन्दा अघिको भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला, एकदमै इन्फर्मेटिभ छ नि त।